Welcome to my YouTube channel Dreams Learning Zone, especially grade 10 students. कक्षा 12 मा कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। विगत केही दिनदेखि मैले क्लास 10 को यो कम्पलसरी इंग्लिश को भिडियोहरु अपलोड गर्दै आइरहेको छु र भाइ बहिनीहरुले भिडियोलाई मन पराइदिरहनु भएको छ, हेर्दिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै च्यानललाई सपोर्ट गर्दै गर्नु होला, भिडियोहरु हेर्दै गर्नु होला। र आज पनि अब नयाँ भिडियो अथवा चाहिँ नयाँ शैक्षिक सामग्रीको साथमा म उपस्थित भएको छु। आजको यस भिडियोमा खास गरी क्लास 10 को कम्पलसरी इंग्लिश को चाहिँ जुन युनिट 3 छ, हेल्थ र वेल बीइङ है, यो जुन हाम्रो टपिक छ हेल्थ एन्ड वेलनेस। ओके, हेल्थ र वेलनेस सम्बन्धी युनिट 3 को जुन एउटा टेक्स्ट छ, एउटा लेटर छ, त्यसको बारेमा आज चाहिँ भाइ बहिनीहरुलाई एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै त्यस जुन लेटर छ त्यो टेक्स्ट सँग सम्बन्धित प्रश्नहरुको एन्सरहरु पनि छलफल गर्ने छौं यसै भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला धैर्य गरेर। भिडियो चाहिँ अलि मेरो भिडियोहरु प्राय अलि लामै हुन्छ, अलि मैले अलि लामो ड्युरेसन लिएर चाहिँ भिडियोहरु तयार पार्छु। भिडियोहरुलाई चाहिँ झन्झट नमानिकिन अन्तिमसम्म चाहिँ हेर्दिनु होला, त्यो कुरा म अनुरोध गर्न चाहन्छु क्लास 10 का भाइ बहिनीहरुलाई। अब हामी सुरु गरौँ। फर्स्टमा हामीलाई पहिला चाहिँ एउटा हामीलाई के प्रश्न दिएको छ भने एउटा चाहिँ के हामीलाई गेटिङ स्टार्टेड भनेर हामीलाई के दिएको छ भने यहाँ डिफरेन्ट डाइमेन्सन्स अफ वेलनेस भन्ने एउटा टपिक हामी यहाँ हेर्न पाउँछौं। लुक एट द फिगर बिलो एन्ड टक अबाउट डिफरेन्ट डाइमेन्सन्स। एउटा पिक्चर देख्न सकिन्छ हामी। यसमा चाहिँ 8 वटा डाइमेन्सन है, 8 डाइमेन्सन्स अफ वेलनेस भनेको वेलनेस को यो चाहिँ हेल्दी अथवा वेलनेस अथवा चाहिँ राम्रोपनको अथवा चाहिँ हेल्दी हुने हैन, एउटा व्यक्ति राम्रो हुने यसको डाइमेन्सन्सहरु हैन, 8 वटा डाइमेन्सन्सहरु चाहिँ यहाँ हामीलाई पिक्चरमा दिएको छ। जस्तै यहाँ हामी हेर्न सक्छौं। यसमा यसलाई चाहिँ फर्स्ट मान्ने हो भने यस्तै फिजिकल वेलनेस को कुरा आउँछ है। सो हामी हेल्दी हुनको लागि इफ यु वान्ट टु बिकम हेल्दी or to become a healthy person, so we have to meet or we must have these elements. Okay, these elements we have to encompass these all these 8 elements हरु। यो 8 वटा एलिमेन्ट्स हरु चाहिँ हामीले अंगाल्नु पर्छ, त यो कुराहरु हुनु पर्छ के, त्यसपछि वेलनेस भएको भन्न सकिन्छ है। जो वेलनेसले 8 वटा डाइमेन्सन्स कभर गरेको हुन्छ, जुन चाहिँ नि यो डाक्टर स्वारब्रिक भन्ने व्यक्तिले चाहिँ नि यो कन्सेप्ट यो चाहिँ इनिशियली यो कुराको डेभलप गर्नु भएको फिजिकल वेलनेस को कुरा आउँछ। जस्तै द कन्सेप्ट यसमा हेरौं 8 डाइमेन्सन्स अफ वेलनेस है। व्हाट इज इट, यो के हो त? सो इनिशियली द कन्सेप्ट वाज डेभलप्ड बाइ हु? डाक्टर स्वारब्रिक। डाक्टर स्वारब्रिक भन्ने व्यक्तिले यो कन्सेप्ट को चाहिँ क्रिएसन गर्नुभएको। दिस कन्सेप्ट अब यसमा हामीले म भन्दै थिए कि फिजिकल, त्यसपछि यो सोशल भयो 2 है, फिजिकल भयो, सोशल भयो, त्यसपछि अकुपेशनल भयो 3, नम्बर 4 मा छ फाइनान्शियल, नम्बर 5 मा छ इन्भाइरोन्मेन्टल वेलनेस को पनि कुरा आउँछ, नम्बर 6 मा छ स्पिरिचुअल र 7 मा छ इन्टेलेक्चुअल र 8 मा छ इमोशनल वेलनेस है। 8 मा इमोशनल वेलनेस को कुरा आउँछ। अब यसमा हेरौं यो सम्पूर्ण होलिस्टिक डेभलपमेन्ट भनेको अब एउटा चाहिँ पूर्ण रूपमा चाहिँ हेल्थ को कुरा गर्दाखेरि हैन, एप्रोच टु हेल्थ एन्ड वेलनेस। यो होलिस्टिक एप्रोच टु हेल्थ एन्ड वेल बीइङ दैट इन्कम्पासेस मल्टिपल एस्पेक्ट्स अफ इन्डिभिजुअल्स लाइफ के। एउटा चाहिँ होलिस्टिक चाहिँ हेल्थ र वेल बीइङ को जहाँसम्म कुरा छ, जहाँसम्म हामी यस विषयमा कुराहरु गर्छौं, यससँग सम्बन्धित जुन 8 वटा एस्पेक्टहरु त्यसको बारेमा पनि हामीले बुझ्नु जरुरी छ है। जब हामी वेलनेस को कुरा गर्छौं, जब हामी हेल्थ को कुरा गर्छौं, त्यसमा यो चाहिँ 8 वटा चाहिँ एलिमेन्टहरु, 8 वटा चाहिँ डाइमेन्सन अथवा यसलाई जेसुकै भनौं एस्पेक्ट हैन, त्यो कुराहरु चाहिँ आउँछन् सँगसँगै। जस्तै इन अर्डर टु अचिभ ओभरअल वेल बीइङ है, एउटा चाहिँ टोटल यो पूर्ण रूपमा चाहिँ वेल बीइङ को कुरा गर्ने हो भने
हैन त्यसमा चाहिँ नि यो 8 वटा चाहिँ नि हाम्रो एलिमेन्ट्सहरु अथवा चाहिँ डाइमेन्सन्सहरु पर्न सक्छ इन्डिभिजुअल्स नीड टु एड्रेस इच अफ दिस डाइमेन्सन्स एन्ड मेन्टेन अ ब्यालेन्स बिट्विन देम के यो प्रत्येक जुन डाइमेन्सन छ त्यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ है हामी यदि वेलनेस हामी चाहन्छौं भने हामी हेल्दी हुन चाहन्छौं भने हैन हामी चाहिँ नि परफेक्ट चाहिँ एउटा पर्सन बन्न चाहन्छौं भने हेल्दी पर्सन बन्न चाहन्छौं भने हामीले चाहिँ यो 8 वटा डाइमेन्सनहरुमा हामीले ख्याल गर्नुपर्ने हुन्छ र यसको बीचमा ब्यालेन्स पनि हामीले क्रिएट गरेर राख्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है अब हाम्रो लाइफको फुल पोटेन्शियल अचिभ गर्नको लागि हैन यो कुराले हामीलाई चाहिँ एकदमै बढी सहयोग गर्छ हामी यो कुरालाई ख्याल गरेर अघि बढ्यौं भने यो 8 वटा डाइमेन्सनहरुलाई हामीले चाहिँ ब्यालेन्समा अगाडि बढाउन सक्यो भने हाम्रो पोटेन्शियल हामी चाहिँ हाम्रो फुल पोटेन्शियल हामीले अचिभ गर्न सक्छौं हाम्रो गोल हामी चाहिँ सक्सेसफुली हाम्रो चाहिँ लाइफलाई हामी बिताउन सक्छौं है फिजिकल वेलनेसको लागि पनि हामीले ख्याल गर्नुपर्छ यसको लागि हामीले चाहिँ पोषणको कुराहरु एक्सरसाइज भयो हैन यस्ता कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ सोशल वेलनेसको कुरा आउँछ सोशल वेलनेसमा चाहिँ हामीले एकअर्का प्रति चाहिँ पोजिटिभ हैन चाहिँ हाम्रो चाहिँ के भन्छ रिलेसनशिपको विकास गर्नुपर्ने हुन्छ कम्युनिटीमा कन्ट्रिब्युसन गर्नुपर्यो कम्युनिटी वर्कमा चाहिँ हामीले भाग लिएको हुनुपर्यो त्यस्तै गरी हेल्दी कम्युनिकेसन हुनुपर्यो है एकअर्काको बीचमा अकुपेसनल वेलनेस अब हामी काम गर्ने ठाउँमा जुन ठाउँमा हामी जुन फिल्डमा हामीले आफ्नो क्यारियर बनाएका हुन्छौं हैन त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने स्याटिस्फ्याक्सन चाहिँ अचिभ गर्नुपर्छ त्यहाँ चाहिँ हामी स्याटिस्फाइड हुनुपर्यो के स्याटिस्फ्याक्सन अथवा स्याटिस्फाइड भएर हामीले त्यो काम गर्नुपर्ने हुन्छ र फुलफिलमेन्ट इन वान्स वर्क अर चुजन क्यारियर पाथ भनेको छ है आफ्नो चाहिँ क्यारियरको कुरा आउँछ क्यारियर वेलनेस पनि हुनुपर्छ स्याटिस्फाइड हुनको लागि ह्याप्पी लाइफ हुनको लागि फाइनान्शियल वेलनेस हुनुपर्यो फाइनान्शियल वेलनेस भनेको चाहिँ अब उस्तै गरी मनी आफूसँग भएको पैसालाई कसरी म्यानेज गर्ने मनीको म्यानेजमेन्ट हुन्छ इकोनोमीको म्यानेजमेन्ट हुन्छ है अनि रियलिस्टिक बजेट हुनुपर्यो हाम्रो हैन अनि फ्युचर प्लानिङ गर्नुपर्यो हामीले इकोनोमिक प्लानहरु गर्नुपर्ने हुन्छ त्यस्तै गरी इन्भाइरोमेन्टल वेलनेसको कुराहरु आउँछ इन्भाइरोमेन्टल वेलनेसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ हेल्दी र सेफ स्पेस क्रिएट गर्नुपर्ने हुन्छ है अनि यसको नेचुरल रिसोर्सेसहरुलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ इन्भाइरोमेन्टल क्लिनलीनेसको कुराहरु आउँछ त्यसै गरी स्पिरिचुअल वेलनेस पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त्यसको लागि चाहिँ हामीले जीवनको मिनिङ के हो व्हाट इज द पर्पज अफ लाइफ है त्यो चीज चाहिँ हामीले खोज्नु पर्छ के आफू किन बाँचेको छ आफ्नो लाइफको उद्देश्य के हो हैन सो यु हैव टु फाइन्ड आउट द पर्पज अफ योर लाइफ है कनेक्टिङ विथ वान्स भ्यालुज एन्ड बिलिभ्स एन्ड सेकिङ इनर पीस है पीसको कुरा आयो त्यस्तै इन्टेलेक्चुअल वेलनेस हुन्छ है डाइमेन्सन इन्भल्भ्स लर्निङ न्यू स्किल्स पर्सुइङ इन्ट्रेस्ट इन्गेजिङ इन एक्टिभिटिज है त्यस्तै गरी अर्को इमोसनल वेलनेस छ चाहिँ भावनात्मक सम्बन्धहरु चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ है अर्काको फिलिङहरु अन्डरस्ट्यान्ड गर्ने यस्तो कुराहरु पर्छ के यो 8 वटा डाइमेन्सन हामीले ब्यालेन्समा त्यसलाई चाहिँ मेन्टेन गर्न सक्यो भने हामी के हुन्छ त हामीले वेलनेस प्राप्त गर्न सक्छौं भन्ने चाहिँ एउटा हल्का यो चाहिँ हाम्रो के भन्छ यो गेटिङ स्टार्टेड सेक्सनमा दिएको कन्सेप्टको बारेमा मैले यति कुरा भने अब हामी जाउँ हाम्रो एक्चुअल टेक्स्टतिर अब यहाँ फर्स्टमा हामीलाई एउटा पिक्चर दिएको छ यु क्यान सी अ पिक्चर है यो पिक्चरमा यु क्यान सी अ नर्स होल्डिङ अ बेबी है एउटा सानो बच्चालाई चाहिँ नि नर्सले बोकिरहेको हामी देख्न सक्छौं सो व्हाट डु यु थिंक द वुमन इज सो उनको प्रोफेसनको कुरा गरेको छ को हो त हैन त्यो जुन बच्चा बोकिरहेको जुन एउटा वुमन छ त्यो वुमन को हो त भन्ने प्रश्न गरेको छ व्हाट इज शी डुइङ उनी के गर्दै छिन् र हैव यु एभर बीन टु हस्पिटल फर ट्रिटमेन्ट हाउ डिड द हस्पिटल स्टाफ ट्रिट यु भन्ने तीनवटा प्रश्नहरु दिएको छ अब हु डु यु थिंक द वुमन इज यसमा हामीले मैले आन्सर यो तरकाले लेखेको छु सी इज अ नर्स है obviously हामीलाई थाहा छ कि बिकज अफ हर ड्रेस बिकज अफ द सेटिङ है विभिन्न किसिमको कुराहरु गर्दाखेरि उसको ड्रेस हैन उनको ड्रेस अनि यो सिनेरियो जुन सेटिङ यो आदि कुराले गर्दाखेरि वी क्यान कन्फर्म वी क्यान क्लियरली से दैट सी इज अ नर्स अनि नर्स हो भन्ने कुरा हामी भन्न सक्छौं है व्हाट इज सी डुइङ obviously सी इज होल्डिङ अ बेबी इन हर आर्म्स है उनी आफ्नो एउटा बच्चा बोकिरहेकी छिन् सी इज होल्डिङ अ बेबी इन हर आर्म्स व्हिच कुड indicate that she is caring for the infant like caring उनले गरिरहेछिन् or assisting with medical procedures है मेडिकल प्रोसिड्युरलाई उनले चाहिँ सहयोग गरिरहेकी छिन् हैव यु एभर बीन टु हस्पिटल फर ट्रिटमेन्ट तिमी उपचारको क्रममा कहिले तिमी हस्पिटल गएका छौ त भन्ने प्रश्न यहाँ गरिएको छ हाउ डिड द हस्पिटल स्टाफ ट्रिट यु र
त्यो हस्पिटलको स्टाफले तिमीलाई कस्तो बिहेभ गर्यो भन्ने प्रश्न गरेको छ यस आई हेभ बीन टु हस्पिटल सेभरल टाइम्स obviously जो पनि आफ्नो चाहिँ जीवनको कालमा अथवा चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ विभिन्न पटक मान्छेले हस्पिटल भिजिट गरेको हुन्छ सिमिलरली आई हेभ अल्सो भिजिटेड हस्पिटल्स सेभरल टाइम्स है धेरैचोटि मैले हस्पिटलसँग घुमेको छु अथवा चाहिँ हस्पिटलमा गएको छु आई वेन्ट टु बोथ प्राइभेट एन्ड कम्युनिटी हस्पिटल्स बट द ट्रिटमेन्ट अफ द हस्पिटल स्टाफ्स वेयर नट सेम र विभिन्न हस्पिटलमा जाने क्रममा चाहिँ कम्युनिटी हस्पिटल भयो होइन सरकारी भनौँ होइन त्यस्तै गरी प्राइभेटमा गएको छ त जाने क्रममा चाहिँ सबै ठाउँमा एकै नासको ट्रिटमेन्ट पाएको हुँदैन मैले त्यो पाएको छैन भन्ने मैले यहाँ आशय एक्सप्रेस गरेको छु सम हस्पिटल स्टाफ्स ट्रिटेड मी भेरी वेल हाउएभर सम बिहेभ्ड र्युडली कसैले रुखो किसिमको वचन पनि गरे होला कसैले चाहिँ राम्रोसँग बिहेभ पनि गरे होला सबै ठाउँमा एकै नासको चाहिँ हामी पाउन सक्दैनौँ है यो हस्पिटल पछि फरक अनि त्यो मेडिकल एटेन्डेन्टहरू मेडिकल फिल्डमा लाग्ने मान्छेहरूको फरक किसिमको चाहिँ धारणा हुन्छ फरक किसिमको चाहिँ बिहेभियरहरू हुन्छ त्यही अनुसारले हामीले बिहेभ गरेको देख्न पाउँछौँ त्यसकारणले यो चाहिँ ओभरअल एकै किसिमको एकै प्याटर्नको सबै ठाउँमा हुन्छ भन्ने चाहिँ हाम्रो देशमा चाहिँ यो छैन है ठाउँमै पछि फरक पाउन सकिन्छ है अब नेक्स्ट अब हाम्रो चाहिँ एउटा लेटर छ यहाँ एउटा लेटर हामी देख्न सक्छौँ अ लेटर फ्रम अ पेसेन्ट है एउटा पेसेन्टले लेखेको चिठी हामी यहाँ हेर्न गइरहेको छौँ सो इट्स लाइक एन इन्फर्मल जस्तो किसिमको एउटा लेटर छ है एन इन्फर्मल लेटर सो इट्स रिटन बाई अ पेसेन्ट स्पेसली पेसेन्ट भन्दा पनि एकजना पेसेन्टको आमाले होइन लेखेको चिठी छ यो र उनी आफू पनि एउटा हेल्थ वर्कर हुन् उनले लेखेको चिठी छ है सो वी आर रिडिङ दिस लेटर स्पेसली एन इन्फर्मल दिस इज एन इन्फर्मल FORMALLETTER इन्फर्मल लेटर रिटर्न टु हेल्थ केयर वर्कर क्या त्यो हेल्थ केयर वर्कर भनेको यो मेडिकल सेक्टरमा काम गर्ने होइन यो हेल्थ केयर वर्कर्सलाई सम्बोधन गरेर चाहिँ लेखिएको चिठी छ है द लेटर इज एड्रेस टु हेल्थ केयर वर्कर है बाई अ पेसेन्ट भनेर भनेको छ अब आई द लेटर राइटर जसले यो चिठी लेखिरहेको छ है उनी के भन्छन् भन्दाखेरि आई रिसेन्टली एक्सपिरियन्स्ड अ प्यारेन्ट्स वर्स्ट नाइटमेयर एउटा चाहिँ प्यारेन्ट्सले भोग्नुपर्ने होइन जो बच्चा छ आफ्नो बच्चा भएका जुन प्यारेन्ट्सहरूले चाहिँ टाइममा चाहिँ भोग्नुपर्ने आफ्नो बच्चाहरू बिरामी हुँदाखेरिको जुन अवस्था हुन्छ त्यसलाई चाहिँ भयानक सपना अथवा चाहिँ नाइटमेयरको संज्ञा दिएको छ आई रिसेन्टली एक्सपिरियन्स्ड मैले भर्खरै एउटा यस्तो नराम्रो किसिमको भयानक सपना अथवा चाहिँ नराम्रो किसिमको अवस्था मैले भोगेँ अनुभव गरेँ वान इभिनिङ अब त्यो घटना के हो त भन्दाखेरि सो त्यो नाइटमेयर के हो त भन्दाखेरि त्यो चाहिँ वान इभिनिङ माई 9 week ओल्ड बेबी भर्खरै 9 हप्ताको सानो बच्चा है जो राइटरको चाहिँ नि एउटा चाहिँ चिठी जो लेखिरहेको छ चिठी लेख्ने जुन राइटर छ उहाँको चाहिँ के छ भने एउटा 9 महिनाको एउटा चाहिँ सानो बच्चा छ है 9 week ओल्ड बेबी डेभलप्ड एन एक्सट्रिमली हाई फिभर उसलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ ज्वरो आएको थियो है त्यो सानो बच्चालाई जो चाहिँ मात्रै 9 हप्ताका थिए उनलाई चाहिँ ज्वरो आएको थियो हाई फिभर भएको थियो त्यो अवस्था त्यो बच्चाको लागि जुन किसिमको हाई फिभर भएको अवस्था छ त्यसलाई चाहिँ नाइटमेयर भनिएको छ है नराम्रो किसिमको भयानक किसिमको सपना भनेर भनिएको छ वी मिन्स अब हस्बेन्ड एन्ड वाइफ हुनसक्छ है वी रस्ट टु आवर लोकल कम्युनिटी हस्पिटल नजिकैको सामुदायिक हस्पिटलमा हामी गयौँ है वी रस्ट हामी हतार बच्चा लिएर त्यो हस्पिटलमा गयौँ एन्ड वेयर एडमिटेड थ्रु द इमर्जेन्सी डिपार्टमेन्ट अब उनी पनि अब पेसेन्टकै रूपमा चाहिँ हामी लिन सकिन्छ किनभने बच्चाको उमेर असाध्यै कम छ मात्रै 9 हप्ताको 9 विकको चाहिँ बच्चा भएको र अब चाहिँ यो दुवैसँग सम्बन्धित हुन्छ आमा र बच्चा दुवैको हेल्थसँग सम्बन्धित कुरा भयो र हामी दुवैजना के भयौँ त एडमिटेड भयौँ हस्पिटलमा भर्ना भयौँ एडमिटेड थ्रु द इमर्जेन्सी डिपार्टमेन्ट टु द पेडियाट्रिक भनेको यो बच्चाहरू हेर्ने सेक्सन हैन बच्चाहरूको जुन ट्रिटमेन्ट गर्ने सेक्सन हुन्छ डिपार्टमेन्ट हुन्छ त्यो पेडियाट्रिक डिपार्टमेन्टमा चाहिँ नि इमर्जेन्सीमा लगिएको थियो बच्चा र इमर्जेन्सीबाट चाहिँ नि इमर्जेन्सी डिपार्टमेन्टबाट उनीहरूलाई चाहिँ कहाँ एडमिट गरायो भन्दाखेरि पेडियाट्रिक डिपार्टमेन्टमा चाहिँ भर्ना लियो पेडियाट्रिक युनिटमा है
We were discharged 3 days later र 3 दिनपछि आमा छोराको चाहिँ we rushed भनेको यहाँ अब बच्चा र आमा पनि हुन सक्छ है सो we were discharged 3 days later भनेको 3 दिनसम्म हस्पिटलमा एडमिट भइसकेपछि त्यसपछि डिस्चार्ज भयो भनेको छ थ्यांक्स टु द स्किल्ड डक्टर्स र उनले चाहिँ नि जो स्किल्ड डक्टरहरु छ जसले उनको बच्चाको ट्रिटमेन्ट गर्यो उनीहरुलाई चाहिँ धन्यवाद व्यक्त गरेकी छिन् एन्ड नर्सेस र साथसाथै जुन नर्सहरु छ नर्सहरुलाई र डाक्टरलाई जो स्किल्ड नर्सहरु डाक्टरहरुलाई चाहिँ उनले धन्यवाद दिइरहेकी छिन् हु केयर जसले के गर्यो त हु केयर्ड फर आवर प्रिसियस हाम्रो प्रिसियस लिटल वान भनेको सानो बच्चालाई एकदम अत्यन्तै मूल्यवान अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै अब मायालु हैन अत्यन्तै प्रिय भन्न खोजेको अत्यन्तै प्रिय अत्यन्तै अमूल्य बच्चाको जुन उपचार राम्रोसँग राम्रो ढंगबाट भयो त्यस विषयमा त्यस कुरामा चाहिँ उनी थ्यांक्स एक्सप्रेस गरेको पाउँछौं हामीले व्हाइल अब त्यसको साथसाथै व्हाइल आवर इन्फान्ट्स केयर एन्ड हेल्थ आउटकम्स वर फ्यान्टास्टिक र जुन यसको रिजल्ट थियो उपचारपछि यो अति नै फ्यान्टास्टिक अति नै रमाइलो अथवा सन्तुष्टि स्याटिस्फाइङ किसिमको थियो भन्न खोजेको है SATISFYING द ट्रिटमेन्ट वाज स्याटिस्फाइङ है सी वाज स्याटिस्फाइड विथ द treatment or the care provided by the skilled doctors and nurses in that community hospital. Our experience was less than satisfactory. तर अनुभव चाहिँ अलिकति स्याटिस्फ्याक्टरी सन्तुष्टि जसो त्यो भन्दा अलि कम किसिमको चाहिँ अनुभव उनले के गरेकी छिन् त भन्दाखेरि ड्युरिङ माई हस्पिटल स्टे हस्पिटलमा बस्ने क्रममा मेनी स्टाफ टुक द अपर्चुनिटी टु ब्याड माउथ देयर कलिग्स उनले के कुरालाई यहाँ इन्डिकेट गर्दैछन् भने यो आवर एक्सपिरियन्स वाज लेस देन स्याटिस्फ्याक्टरी भन्दाखेरि वाट सी डिड नट लाइक इज अथवा वाट सी डिड नट लाइक वाज उनले चाहिँ वाट सी did not like उनलाई के कुरा मन परेन त भन्दाखेरि त्यो कुरा उनले भन्दैछन् कि यो हस्पिटलको जुन स्टाफहरु हुन्छ सो मेनी स्टाफ टुक द अपर्चुनिटी टु ब्याड माउथ भनेको एकले अर्कालाई अपमान गरिरहेका एकले अर्कालाई चाहिँ एकले अर्काको कुरा काटिरहेको चाहिँ उनले त्यो पाइन् है देयर कलिग्स टु मी व्हेन वी वेयर एलोन जब उनी एक्लै हुँदाखेरि कुनै हस्पिटलको स्टाफहरुले चाहिँ अरु आफ्नो कलिग्सको कुरा काटेको अथवा चाहिँ के भन्छ क्रिटिसिजम गरेको उनले पाइन् उनी एक्लै हुँदाखेरि त्यो कुरा उनले चाहिँ पाइन् जुन उनलाई चाहिँ मन परेको थिएन है त्यो कुरामा चाहिँ उनी स्याटिस्फाइड छैनन् त्यो अनुभव उनले जुन भोगिन् जुन स्टाफहरुले चाहिँ एकअर्काको कुरा काट्ने हैन उनीसँग त्यो कुरा चाहिँ उनलाई मन पर्दैन आई एम नट श्योर इफ दिस अकर्ड बिकज आई लुक्ड रादर trustworthy or they wanted to let me know they were more competent than their colleagues अब यहाँ उनले के भन्छन् भने I am not sure मलाई खासै थाहा छैन म स्योर छैन कि if this occurred because I looked rather trustworthy म यदि विश्वासिलो भएको भएर हो कि उनीले यो कुरा गरेको अथवा उनीहरुले चाहिँ नि आफ्नो चाहिँ कलिग्स भन्दा अलि बढी स्किल्ड अलि योग्य छन् भनेर चाहिँ देखाउन खोजेको हुन् वा उनमाथि विश्वास गरेको हुन् उनले त्यो कुरा चाहिँ स्योर हुन सकिनन् त्यो विषयमा द इमर्जेन्सी नर्सेस इमर्जेन्सी जुन वार्ड छ इमर्जेन्सीमा भएका नर्सेसहरु द इमर्जेन्सी नर्सेस competent than their colleagues the emergency nurses repeat भयो जस्तो छ ओके यो लाइन रिपिट भएको छ ओके यसलाई काट्दियौ है द इमर्जेन्सी नर्सेस कम्प्लेन्ड इमर्जेन्सीमा जुन भएका नर्सहरु थिए ती नर्सहरुले के कुराको कम्प्लेन गरे त के कुराको कम्प्लेन गरे त भन्दाखेरि कम्प्लेन्ट अबाउट द डक्टर्स अर्डर के डाक्टरले जुन किसिमको अर्डरहरु गरेको थियो उनलाई त्यो कुराको कम्प्लेन गरिन् है त्यसैगरी द डिले इन रेस्पोन्स अफ द पेडियाट्रिक नर्सेस र त्यो इमर्जेन्सीको नर्सहरुले हैन डाक्टरको अर्डरको बारेमा गरेको कम्प्लेन र त्यसैगरी द डिले इन रेस्पोन्स अफ द
पेडियाट्रिक नर्सेस र यो बच्चाहरूको जुन सेक्सनमा भएका जुन नर्सेसहरू छ तिनीहरूले चाहिँ जुन के भन्छ भने द डिले इन रेस्पोन्स के त्यो पेडियाट्रिक नर्सेसहरूले जुन किसिमको रेस्पोन्स गर्न जुन ढिला गरिरहेका थिए ढिला सुस्ती गरिरहेका थिए हैन त्यस विषयमा चाहिँ नि उनले कम्प्लेन गरिरहेको उनले पाइन् उनीसँग द पेडियाट्रिक नर्सेस कम्प्लेन्ड अबाउट द इमर्जेन्सी रूम्स नर्सेस इनएबिलिटी उनले चाहिँ एउटा सेक्सनको एउटा डिपार्टमेन्टको एउटा युनिटको नर्सेसहरूले अर्को युनिटको नर्सेसहरूको कुरा काटेको अथवा चाहिँ उनीहरूको कम्प्लेन गरेको त्यहाँ पाइएको छ द पेडियाट्रिक नर्सेस कम्प्लेन्ड अबाउट द इमर्जेन्सी रूम नर्सेस इनएबिलिटी उनीहरूको अयोग्यता असक्षमता टु गेट एन इन्ट्राभेनस नसामा लाग्ने जुन हुन्छ नि इन्ट्राभेनस है टु गेट एन इन्ट्राभेनस लाइन है त्यो इन्ट्राभेनस लाइन पत्ता लगाउन नसक्ने हैन यस्तो किसिमको चाहिँ काममा भएको चाहिँ जुन अब अलिकति अयोग्यपन हैन त्यसको चाहिँ उनले के गर्यो भने कम्प्लेन गरेको पाइयो खास गरी कहाँको त इमर्जेन्सी नर्सेस है इमर्जेन्सी रूम नर्सेसको इनएबिलिटीको कुरा गरेको पाइएको छ द पेडियाट्रिसियन बाल चिकित्सक भन्छ बच्चाहरूको बारेमा हेर्ने चेक गर्ने जाँच गर्ने जुन डाक्टरहरू हुन्छ जसलाई पेडियाट्रिसियन भनिन्छ द पेडियाट्रिसियन कम्प्लेन्ड अबाउट द अर्डर्स pediatrician okay complained about orders made by the emergency doctor है त्यति मात्र नभएर यो बाल चिकित्सकले पनि के गरे त दे अल्सो कम्प्लेन्ड अबाउट द अर्डर्स है बाइ मेड बाइ द इमर्जेन्सी डाक्टरले जुन गरेको अर्डरहरू छ त्यसको बारेमा पनि उनीहरूले कम्प्लेन गरिरहेका उनले पाइन् भनेपछि हस्पिटलको जुन स्टाफ्सहरूले चाहिँ एक अर्कामाथि चाहिँ दोष लगाइरहेको एकले अर्काको चाहिँ कुरा काटिरहेको एकले अर्कालाई अयोग्य देखाउन खोजिरहेको त्यो किसिमको अनुभव उनले चाहिँ त्यो हस्पिटलमा एक्सपिरियन्स गरिन् जबकि उनले आफ्नो बच्चाको ट्रिटमेन्ट राम्रै पाएकी थिइन् राम्रै ट्रिटमेन्ट पाए तापनि त्यहाँ भएको चाहिँ अब यस्तो किसिमको कुराहरू उनले अब्जर्भ गरिन् त्यहाँ Once admitted, our pediatric nurse complained about the pediatrician's approach to care of my baby. त्यस्तै गरी then the pediatrician complained about the pediatric nurse's lack of ability to obtain a urine sample है यो युरिन स्याम्पलहरु ल्याउन जुन असक्षम भएको है विभिन्न किसिमको हामीले चाहिँ जनरल सेन्समा हामीले के बुझ्नु पर्छ भने त्यहाँ चाहिँ एउटा पक्षले अर्को पक्षलाई चाहिँ कम्प्लेनहरु गर्ने एउटा पक्षले अर्को पक्षलाई अयोग्य देखाउन खोज्ने आफू चाहिँ स्किल्ड आफू चाहिँ सक्षम भएको देखाउन खोज्ने त्यो किसिमको प्रवृत्ति त्यो किसिमको परिपाटी चाहिँ उनले त्यो हस्पिटलमा अब्जर्भ गरिन् है त्यो अनुभव गरिन् जुन यहाँ हामीलाई एक्सप्रेस गरिरहेको पाउँछौं यहाँ At every opportunity, the parent in me wanted to scream at the top of my lungs, can everyone stop complaining about each other and look after my sick baby? अब यहाँ उनलाई के रिस उठेको छ भने उनले चाहिँ के कुरामा उनलाई चित्त बुझेको छैन भने उनी चिचाउन चाहेकी थिइन् रे क्या हैन मेरो बच्चाको ट्रिटमेन्ट गर्न छाडेर एक अर्काको बारेमा चाहिँ यस्तो कम्प्लेन गर्न बन्द गर अथवा चाहिँ एक अर्काको बारेमा चाहिँ यसरी कम्प्लेन गर्नुको साटो चाहिँ मेरो बच्चाको चाहिँ राम्रोसँग ट्रिटमेन्ट गर भनेर चाहिँ उनलाई चिचाउन मन लागिरहेको थियो कराउन मन लागिरहेको थियो है उनलाई यो कुरामा चाहिँ जुन उनको आफ्नो जुन असहमति छ उनले चाहिँ त्यो एक्सप्रेस गर्न चाहिरहेको उनलाई त्यो फिल भएको थियो फ्रम माई भिन्टेज पोइन्ट भनेको दृष्टिकोण मेरो दृष्टिकोणबाट फ्रम माई भिन्टेज पोइन्ट इट सिम दैट एभ्रीवन वाज सो फोकस्ड अन देयर ओन नीड्स है प्रत्येक सेल्फ अब इगोइस्ट अथवा सेल्फ सेन्टर्ड भने जस्तो आफूमा मात्र केन्द्रित हुने आफै मात्रै राम्रो एभ्रीवन वाज सो फोकस्ड अन देयर ओन नीड्स एन्ड स्किल्स के आफ्नै नीड र आफ्नै चाहिँ नीडहरु आफ्नै आवश्यकताहरु आफ्नै क्षमताहरु आफ्नै चाहिँ स्किलको बारेमा मात्रै कुरा गरिरहेको पाइयो that they appeared completely insensible है जसको कारणले गर्दाखेरि they were insensible they were not sensitive that there was a sick baby के उनीहरुको अगाडि एउटा बिरामी बच्चा छ भन्ने कुरामा चाहिँ उनीहरु सेन्सिटिभ नभएको उनले पाइन् के त्यो बच्चालाई ख्याल गर्नुको सट्टा त्यो बच्चाको टेक केयरको साटो उनीहरुको ध्यान चाहिँ के त भन्दाखेरि एकले अर्कालाई चाहिँ दोष लगाउने एकले अर्कालाई चाहिँ अयोग्य ठहराउने एकले अर्कालाई गाली गर्ने त्यही किसिमको कुरामा चाहिँ लागेको उनले पाइन् है सिक बेबी प्रति उनीहरु चाहिँ सेन्सिटिभ नभएको उनले पाइन् that needed their help जसलाई उनको खाँचो थियो उनीहरुको हेल्पको खाँचो थियो त्यो बच्चालाई
जुन किसिमको सहयोग जुन किसिमको ट्रिटमेन्ट जुन किसिमको केयर दिनुपर्ने हो त्यसलाई चाहिँ प्राइमरी एटेन्सन नठानेर चाहिँ उनीहरू आफ्नै कुरामा चाहिँ लागिरहेका थिए इन फ्याक्ट इट वाज डाउनराइट डिसअपोइन्टिङ जस्ट जुन कुराले उनलाई चाहिँ डिसअपोइन्ट गर्यो है यो प्रवृत्तिप्रति उनी चाहिँ डिसअपोइन्टेड भइन् उनलाई यो कुरा मन परेको थिएन दिस डिड नथिङ अदर देन स्टेट टु मी द्याट इगोज वेयर टेकिङ प्रायोरिटी अब उनको डटरको उनको छोरीको उनको सानो बच्चाको केयर भन्दा पनि उनीहरूको लागि चाहिँ उच्च प्राथमिकता के थियो भन्दाखेरि उनीहरूको इगो क्या उनीहरू चाहिँ अहम थियो उनीहरूमा है उनीहरू एक अर्का चाहिँ प्रति आफ्नो अहम एक्सप्रेस गरिरहेका थिए क्या उनीहरू चाहिँ इगोइस्ट थिए सेल्फ सेन्टर्ड थिए है र उनको लागि चाहिँ उनीहरूको लागि चाहिँ त्यो स्टाफ्सहरूको लागि हैन त्यो मेडिकल पर्सनलहरूको लागि चाहिँ मेन फोकस भनेको उनीहरूको चाहिँ प्रायोरिटी भनेको चाहिँ केमा थियो भन्दाखेरि इगोमा थियो है न कि उनको बच्चामा उनको डटरको केयरमा आई क्यान नट टेल यु हाउ मेनी टाइम्स नर्स टोल्ड मी अब नर्सले धेरै पटक उनले चाहिँ आई एम सो बिजी टुडे हैन आफ्नो मात्रै कुरा गरिरहेको क्या आज म धेरै बिजी छु भनेको कुरा चाहिँ धेरै पटक सुनिन् उनले आई एम नट स्योर इफ दे वर टेलिङ मी टु एक्सक्युज द फ्याक्ट द्याट माई डटर्स मेडिकेसन वेयर नट अन टाइम है I am not sure if they were telling to me excuse the fact that my daughter's medication were not on time or maybe they were simply looking for support है अब यो मेडिकेसनमा जुन ढिला भइरहेको थियो हैन त्यस कुराप्रति क्षमामा आएको हो कि के हो उनले त्यो कुरा बुझ्न सकिनन् तर उनीहरूले चाहिँ खास गरी प्रत्येक पटक चाहिँ म बिजी छु एउटा चाहिँ नर्सेसहरुले चाहिँ आफू चाहिँ एकदम बिजी छु भनेर चाहिँ आफू मात्र फोकस गरेको उनले पाउँछिन् है were not on time or maybe they were simply looking for support अनि सपोर्टको खाँचो अथवा चाहिँ उनीहरूलाई चाहिँ हो तिमी नै राम्रो भनिदिनु पर्ने हो कि हैन के कुरा उनीहरूले चाहिरहेको छ उनले एक्ज्याक्ट बुझ्न सकिनन् एभ्री टाइम आई हर्ड दिस स्टेटमेन्ट माई हेड प्लेड अन माई ओन भर्सन द्याट साउन्डेड मोर लाइक योर डटर इज नट अ प्रायोरिटी अब डाइरेक्ट रूपमा नभए पनि इनडाइरेक्ट रूपमा चाहिँ नि उनले के महसुस गरिन् भने जस्तै आई एम सो बिजी टुडे यस्तो कुराहरू गरेको सुन्दाखेरि चाहिँ नि त्यो जुन त्यो पेसेन्ट छ अथवा चाहिँ जसले यो चिठी लेखिरहेको छ उनले चाहिँ नि के कुरा महसुस गरिन् भने उनीहरूको चाहिँ नि आशय उनीहरूको इन्टेन्सन भनेको चाहिँ नि योर डटर इज नट अ प्रायोरिटी तिम्रो बच्चा चाहिँ नि प्राथमिकतामा पर्दैन उनीहरूको आफ्नो क्यारियर आफ्नो चाहिँ नि इगोइजम हैन आफ्नो चाहिँ नि जुन अब अहमता नै चाहिँ प्रायोरिटीमा राखेको चाहिँ उनले बुझिन् डु नट युज पेसेन्ट्स अर देयर फ्यामिलीज एज योर पर्सनल कन्फिडेन्ट र यो अनि उनले के सजेसन गरेकी छिन् भने नर्सहरूलाई जसले उनीमा सामु आफ्नो जुन प्राइभेट कुराहरू गरे पर्सनल कुराहरू गरे त्यो पर्सनल कुराहरू गरेको सन्दर्भमा उनले के भन्छन् भने डु नट युज पेसेन्ट्स अर देयर फ्यामिलीज क्या कुनै पनि पेसेन्ट र उनको फ्यामिलीलाई चाहिँ आफ्नो पर्सनल कन्फिडेन्ट भनेको चाहिँ विश्वासिलो पात्रको रूपमा चाहिँ लिनु भएन अथवा चाहिँ कन्फिडेन्ट भनेको चाहिँ एउटा यस्तो खालको व्यक्ति जो माथि हरेक कुराहरू सेयर गरिन्छ क्या त्यस्तो प्राइभेट कुराहरू चाहिँ त्यसरी गर्नुहुन्न हैन आफ्नो कुराहरू चाहिँ गर्नुहुन्न त्यस्तो किसिमको चाहिँ नि एडभाइस पनि यहाँ दिएको छ डु नट युज पेसेन्ट्स अर देयर फ्यामिलीज एज योर पर्सनल कन्फिडेन्ट आई वाज इन द्याट हस्पिटल रुम टु केयर फर माई इन्फान्ट र उनी त्यो हस्पिटलमा किन गएकी छिन् भने आफ्नो बच्चा नवजात शिशुको केयरको लागि गएकी हुन्थे आफ्नो बच्चाको उपचारको लागि गएकी हुन् एन्ड सी हर कन्डिसन इम्प्रुभ र आफ्नो बच्चाको कन्डिसन इम्प्रुभ भएको हेर्न चाहन्छन् उनी न कि उनी चाहिँ उनीहरूको कुरा सुन्न त्यहाँ गएकी होइनन् है उनको चाहिँ व्यक्तिगत कुराहरू चाहिँ सुन्न उनी त्यहाँ गएकी होइनन् उनी आफ्नो सानो बच्चाको उपचारको लागि त्यहाँ गएकी हुन् नट टु हियर द स्टाफ वेयर not equipped to see this goal through. Patients and their families need to know they are your priority. Patient and their families need to know they are your priority and your job is to care. र पेसेन्टको चाहिँ नि प्रायोरिटीमा चाहिँ ख्याल गर्नुपर्छ है आफ्नो भन्दा पनि पेसेन्टको चाहिँ नि अथवा चाहिँ पेसेन्टको चाहिँ नि फ्यामिलीहरुको कुरामा चाहिँ हामीले चाहिँ कन्सर्न हुनुपर्छ ख्याल गर्नुपर्छ है मेडिकल स्टाफ्सहरुले एन्ड योर जब इज टु केयर र काम भनेको चाहिँ अर्काको कुरा काट्ने होइन आफ्नो इगो एक्सप्रेस गर्ने होइन त्यो जब भनेको चाहिँ के हो त इज टु केयर फर देम क्या त्यो पेसेन्टहरुलाई केयर प्रोवाइड गर्नु चाहिँ उनको जब हो केयर फर देम इन एन एफर्ट टु रिस्टोर र उनको प्राइमरी अब्जेक्टिभ भनेको चाहिँ त्यो पेसेन्टको हेल्थलाई रिस्टोर गर्नु हो हैन उनलाई निको पार्नु हो हैन उपचार गर्नु हो प्लिज टेक टाइम टु टेल देम दिस
हैन शेयर पोजिटिभ न्यूज विथ देम एज इफ यु आर ह्याप्पी टु बिकज आई नो यु आर र के हुनुपर्छ भने एउटा चाहिँ पोजिटिभ न्युजहरू चाहिँ नि स्प्रेड गर्नु पर्यो क्या यस्तो किसिमको चाहिँ नेगेटिभ कुराहरू चाहिँ त्यहाँ स्प्रेड गर्नु भएन आफ्नो चाहिँ पर्सनल कुराहरू चाहिँ त्यहाँ सेयर गर्नु भएन प्यासनको अथवा चाहिँ प्यासनको फ्यामिलीको स्पेसली प्यासनको चाहिँ कन्सर्न बढी देखिनुपर्छ त्यहाँ प्यासनको ट्रिटमेन्टमा बढी टाइम दिनुपर्छ प्यासनको ट्रिटमेन्टमा चाहिँ उनीहरू सिरियस हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँले एक्सप्रेस गरिएको छ अनि त्यसको साथसाथै उनीहरूले गर्नुपर्ने काम के भने चार्टलाई राम्रोसँग युज गर्नु पर्यो जुन त्यो प्यासनको बारेमा जुन डिटेल लेखेको हुन्छ त्यो राम्रोसँग बनाउनु पर्यो राम्रोसँग प्रिपेयर गर्नु पर्यो त्यो काम हो गर्ने उनीहरूको कन्सर्न भनेको त्यो हो अनि त्यसलाई राम्रोसँग पढ्नु पर्यो के लेखेको छ चार्टमा है राइट अन इट एन्ड रिफर टु इट है यसलाई यसमा केही कुराहरू करेक्ट लेख्नु पर्यो अरूलाई रिफर गर्नु पर्यो अरू चाहिँ स्टाफ्सहरूलाई आफ्टर अल दिस इज वेयर एभ्रिथिङ द्याट ह्यापन्स सुड बी डकुमेन्टेड र त्यहाँ जे कुराहरू भएको छ होइन त्यो ट्रिटमेन्टको सिलसिलामा त्यो सबै कुराको चाहिँ रेकर्ड राख्नु पर्यो डकुमेन्ट गर्नु पर्यो यो काम हो गर्नुपर्ने है प्राइमरी काम भनेको यो हो है तिनीहरूको एट एभ्री इन्टरेक्सन प्रत्येक पटक चाहिँ कुराहरू गर्दाखेरि विथ अ फिजिसियनहरूसँग चाहिँ कुरा गर्दाखेरि एन्ड देयर स्टुडेन्ट्स आई वाज आस्क द सेम क्वेसन्स वाज सी प्रिम्याच्योर यो सबै कुरामा यो कुराहरू चाहिँ सेयर हुनु पर्यो क्या डिटेलहरू त्यो बच्चाको प्यासनको डिटेल भनेको चाहिँ सबैमा सेयर हुनु पर्यो क्या प्रत्येक पटक आउँदै सोध्दै गर्ने होइन क्या फिजिसियन आउँछ सोध्छ विद्यार्थीहरू आउँछन् सोध्छन् त्यो चाहिँ राम्रो होइन त्यो पुरा क्लियरली लेख्नु पर्यो क्या चार्टमा र त्यो चार्ट पढ्नु पर्यो सबैले हेर्नु पर्यो प्रत्येक पटक आएर चाहिँ त्यो पेसेन्टलाई अन्त पेसेन्टको फ्यामिली मेम्बरलाई यो कुरा सोधिरहनु हुँदैन इरिटेसन हुन्छ वाज यो डेलिभरी नर्मल है यही कुराहरू चाहिँ सबै आउँथे यही कुराहरू रिपिट गरिरहन्थे यही कुराहरू सोध्थे है आई एन्सर दिस क्वेसन्स द सेम इच टाइम क्या प्रत्येक पटक चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ जवाफ दिइरहनु पर्ने स्योरली समवन रोड दिस डाउन इन आवर चार्ट बरु यसलाई के गर्दा राम्रो हुन्छ त कसैले चाहिँ चार्टमा क्लियरली लेखिदिनु पर्यो क्या हिस्ट्री अनि सबैले त्यही हेर्ने हो अब प्रत्येक पटक प्यासनलाई झन्झटिलो पार्ने किसिमले सोधिराख्नु पनि राम्रो हुँदैन द मेजोरिटी अफ हेल्थ केयर वर्कर्स द्याट अप्रोच्ड माई डटर रिफर टु हर एज मेल र अर्को कुरा त्यहाँ जो पनि आउँथे जो मेडिकल पर्सनल अथवा हेल्थ वर्कर्सहरू अथवा चाहिँ हेल्थ केयर वर्कर्सहरू आउँथे जसले पनि के गर्थे त त्यो उसको बच्चालाई मेल भन्थान्थे क्या है जबकि उनी फिमेल हो है उनीहरूलाई यति पनि थाहा छैन क्या त्यो चाहिँ पेसेन्ट त्यो बच्चा मेल हो कि फिमेल हो त्यो पनि उनीहरूले ख्याल गरेका छैनन् कति इनसेन्सिटिभ भएका छन् कति चाहिँ प्रायोरिटीमा चाहिँ राखेको छैन भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ क्या बच्चाको कन्सर्न त्यति चाहिँ धेरै छैन भन्ने कुरा आई वुड पोलाइटली करेक्ट देम विथ हर सी होइन सी भनेर अथवा चाहिँ बच्चा चाहिँ फिमेल हो होइन त्यो चाहिँ केटा मान्छे होइन छोरा मान्छे होइन छोरी मान्छे हो भनेर चाहिँ बारम्बार भन्नुपर्ने माई डटर स्पेन्ड हर टाइम इन हस्पिटल वेयरिङ वानली अ डाइपर मात्र लगाएर बसिरहेकी थिइन् डेस्पाइट नो अभियस जेन्डर इन्डिकेटर हो त्यहाँ चाहिँ यो बच्चा के हो भनेर बुझ्न सकिँदैन सानो बेलामा हैन तर लेखेको त हुन्छ नि मेडिकल रिपोर्टमा त हुन्छ नि हैन तर त्यति पनि उनीहरूले ख्याल गरेका छैनन् इन्डिकेटर छैन बच्चा केटा हो कि केटी हो भनेर चिन्न सकिँदैन सानो उमेरमा सानो टाइममा जस्तै 9 विकको भनेको धेरै सानो हो है त्यसमा चाहिँ जेन्डर आइडेन्टिफाई गर्न गाह्रो हुन्छ त्यही माथि पनि डाइपर लगाएको छ स्योरली समवेयर इन माई पेपर वर्क तर त्यो बच्चाको पेसेन्टको त रेकर्ड हुन्छ डकुमेन्ट हुन्छ पेपर वर्क इट इन्डिकेटेड द्याट सी वाज फिमेल त्यहाँ पेपर वर्कमा कसैले त्यो हेर्न पाएको छैन अथवा चाहिँ राम्रोसँग हेरेको पनि छैन क्या त्यो पेपर वर्क भनेको डकुमेन्टमा DOCUMENT जुन डकुमेन्ट छ जुन पेसेन्टको प्रोफाइल हुन्छ हैन त्यो प्रोफाइलमा चाहिँ लेखेको छ कि उनी फिमेल हो भनेर तर सबैले के गर्छ हि भन्छ सो एज स्लिप डिप्रिभेसन अब निन्द्राको अभावले होस् अथवा स्ट्रेस टुक देयर टोल आई वन्डर वाट अदर मिस्टेक मे एक्जिस्ट अब यस्तै अब निन्द्रा नपुगेको अथवा चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि यस्तै अरू मिस्टेकहरू कति गरे होला हैन आई वन्डर वाट अदर मिस्टेक्स मे एक्जिस्ट अन माई बेबीज पेपर वर्क क्या अहिले पेपर वर्कमा पनि मिस्टेक हुनसक्छ होइन उनीहरूले जुन डकुमेन्ट तयार पार्छन् जुन रिपोर्टहरू लेख्छन् त्यहाँ पनि त मिस्टेकहरू हुनसक्छ यदि यस्ता मिस्टेकहरू हुन्छन् भने अभियसली त्यहाँ अरू पनि मिस्टेक त पक्कै पनि हुन्छ प्लिज अब यसको लागि चाहिँ के गर्नु पर्यो सल्लाह दिइरहेको छन् उनले प्लिज बी केयरफुल क्या हैन मेडिकल वर्करहरू एकदम केयरफुल हुनु पर्यो अफ वाट यु से टु पेसेन्टलाई भन्ने कुरामा के बोलिरहेछौ के भनिरहेछौ है त्यो कुरामा चाहिँ एकदम सेन्सिटिभ हुनु पर्यो क्या है सेन्सिटिभ हुनु पर्यो केयरलेसनेस हुनु भएन भन्दैछन् एन्ड हाउ यु से इट वेन यु आर कट अन सच अ स्लिप अप बी जेन्युन इन योर एपोलोजी यदि कोही गल्ती भने
त्यसको लागि क्षमा माग्नु पर्यो है एन्ड मेक सिन्सियर इफोर्ट टु रिफ्रेन फ्रम रिपिटिङ द सेम मिस्टेक र एपोलोजी हुनु पर्यो क्षमा माग्नु पर्यो र यस्तै किसिमको चाहिँ गल्ती दोहोऱ्याउनु भएन क्या स्टप रोक्नु पर्यो क्या है यस्ता किसिमको गल्ती यदि भएको छ भने त्यसलाई रिपिट गर्नु भएन करेक्सन गर्नु पर्यो रिपिट द सेम मिस्टेक नेक्स्ट टाइम पेसेन्ट्स एन्ड देयर फ्यामिलीज निड टु नो that you are listening and that you care about what it is they are saying. The gender error is one that left me with a sense of sloppiness and lack of focus on behalf of all who made this innocent mistake. है यहाँ के भनेको छ भने यो बच्चाको जुन एउटा जेन्डर इरर छ मेल फिमेल जेन्डर इररको कुरा गरेको छ जेन्डर इरर भनेको चाहिँ नि यहाँ मेल र फिमेल भएर चाहिँ नि उनीहरूले ख्याल गर्न सकेका छन् है आइदर मेल अर फिमेल हैन त्यो बच्चा मेल र फिमेल हो भनेर पनि उनीहरूले ख्याल गरेका छैनन् यो जेन्डर इरर भयो है सो के भन्छ भने वान जेन्डर इरर इज वान द्याट लेफ्ट मी with a sense of sloppiness and lack of focus on behalf of all who made this innocent mistake. है I am a health care worker. अब यो गल्तीहरू उनले यहाँ देखिन् है यस्तो गल्तीहरू उनले अरू पनि छ है हुन सक्छ है भनेर चाहिँ गेस गर्ने हैन अथवा चाहिँ त्यो चाहिँ शंका गर्ने धेरै प्रशस्तै चाहिँ आधारहरू छन् त्यहाँ र उनले अब आफू पनि एउटा हेल्थ केयर वर्कर भएको कुरा यहाँ खुलाएकी छिन् I am a health care worker just like you क्या जसलाई उनले चाहिँ यो चिठी लेखिरहेछन् उनलाई भन्दैछिन् कि म पनि एउटा यस्तै किसिमको हेल्थ केयर वर्कर हुँ जस्तो जुन यो लेटर राइटर छ जसले यो लेटर लेखिरहेछ उनी पनि एउटा को हो त हेल्थ केयर वर्कर नै हुन् हेल्थ केयर वर्कर हुन् उनी पनि है र उनले के भन्छन् भने I am a healthcare worker just like you. People trust us. अब है मानिसहरूले हामीलाई विश्वास गर्छन् to take care of their most precious loved one क्या उनीहरूले ट्रस्ट गरेका हुन्छन् क्या उनीहरूको जुन एकदम महत्त्वपूर्ण के भन्छ एकदम प्रिय जुन व्यक्तिहरू जो बिरामी भएर त्यहाँ आएका हुन्छन् त्यहाँ उनीहरूको राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने कुरामा उनीहरूले चाहिँ विश्वास गरेका हुन्छन् है त्यो विश्वासलाई हामीले तोड्न हुँदैन once in their most vulnerable states है this is our job यो हाम्रो जब हो and we do it with pride हामीले आफ्नो जबलाई आफ्नो चाहिँ जुन काम छ त्यसलाई चाहिँ त्यो त्यसप्रति हामीले गौरव महसुस गर्नुपर्छ घमण्ड फिल गर्नुपर्छ but how we treat each other is a dreadful र जस्तो किसिमले बिहेभ गरिरहेका छौं त्यो चाहिँ खासै राम्रो किसिमको हैन है भयानक किसिमको चाहिँ एकदम के भन्छ अब हानिकारक चाहिँ किसिमको व्यवहार त्यहाँ देखियो पेशेन्ट्स नो दैट हेल्थ केयर इज नट अ ग्लैमरस क्यारियर चोइस है पेशेन्ट्स नो दैट हेल्थ केयर भनेको एउटा चाहिँ आकर्षक क्यारियर होइन यो एउटा चाहिँ रेस्पेक्टफुल अथवा चाहिँ यो सिन्सियर अथवा चाहिँ एउटा के भन्छ ड्युटीफुल किसिमको क्यारियर हो है यो त ग्लैमरस किसिमको चाहिँ क्यारियरको रूपमा यसलाई लिनु हुँदैन दे नो दैट मोस्ट अफ अस डु इट बिकज वी वान्ट टु हेल्प सिक पिपल गेट वेल किनभने हाम्रो काम भनेको यो ग्लैमरस होइन भन्ने कुन अर्थ भन्दाखेरि दे नो दैट मोस्ट अफ अस है जो हेल्थ केयर वर्करहरूले चाहिँ के गर्नुपर्छ त पेशेन्टहरूले के कुरा बुझ्छन् भने दे know that most of us do it because we want to help हामीले यो प्रोफेसनल हामीले किन चुज गरेका छौं भन्दाखेरि पेशेन्टहरूले के बुझिरहेका हुन्छन् उनीहरूको मनमा के कुरा हुन्छ भने यो चाहिँ मान्छेलाई सेवाको भावले चाहिँ उनीहरूले यो क्यारियरलाई चाहिँ चुज गरेका हुन्छन् भन्ने बुझेका हुन्छन् है यस्तो कुरामा चाहिँ उनीलाई निराश बनाउन हुँदैन Do your best to confirm this belief when people are in your care. I am not innocent of uttering some of these statements above. However, I can assure you that I will be more conscious of what I say to patients. र यदि म चाहिँ के गर्छु भने मेरो केसमा चाहिँ म चाहिँ पेशेन्टहरु प्रति एकदम कन्सियस छु एकदम कन्सर्न छु अनि मेरो कन्सर्न भनेको पेशेन्टहरुतिर हुन्छ है सो आई विल बी मोर कन्सियस अफ व्हाट आई से टु पेशेन्ट मैले के भन्दै छु पेशेन्टलाई हैन त्यो कुराले कस्तो किसिमको प्रभाव पार्छ कस्तो किसिमको इफेक्ट पार्छ त्यो कुरामा हामी चाहिँ कन्सियस हुनुपर्छ एन्ड देयर फ्यामिलीज आफ्टर माइ डटर्स हस्पिटल स्टे Fellow health care workers,
choose to interact with your patient in a way that instill confidence के यस्तो किसिमले कुरा गर कि जसले गर्दाखेरि उनीहरुमा के हो त कन्फिडेन्स भर्योस् तिमप्रति हैन तिमीहरुप्रति जुन कन्फिडेन्स चाहिँ बिल्ड अप गर्नु पर्यो के पेशेन्टमा अथवा चाहिँ पेशेन्टको फ्यामिलीहरुमा इन योरसेल्फ एन्ड योर फेलो टिम मेम्बर्स र तिमी मात्र हैन कि तिम्रो साथीहरुमा पनि यस्तो साथीहरुप्रति पनि कन्फिडेन्स बिल्ड अप हुने किसिमको चाहिँ जवाफ दिनु पर्यो त्यो किसिमले कम्युनिकेट गर्नु पर्यो पेशेन्टहरुसँग अथवा चाहिँ पेशेन्टको फ्यामिली मेम्बरहरुसँग यो किसिमबाट जुन बिहेभ गरिरहेछौ यो राम्रो हुँदैन यसले आफ्नो प्रोफेसनलाई पनि तरापमा पार्छ यु अलोन हैव द पावर राइट टु पोजिटिभली सेभ द पेशेन्ट्स एक्सपिरियन्स के पेशेन्ट्सको त्यो एक्सपिरियन्सलाई सेभ गर्नको लागि तिमीहरुको चाहिँ ठुलो रोल हुन्छ त्यो कुरालाई बिर्सिनु हुँदैन सो यस तरिकाबाट चाहिँ एउटा चाहिँ लेटर लेखिएको छ कसलाई त हेल्थ केयर वर्करलाई योर्स ट्रुली एन्ड एप्रिसिएटिभ मदर भन्छ एउटा थ्याङ्कफुल मदर एउटा चाहिँ रेस्पोन्सिबल मदर र भएर चाहिँ यो चिठी लेखिएको छ है यहाँ चाहिँ पेशेन्ट भन्दा पनि यो चाहिँ हेल्थ केयर वर्करलाई चाहिँ एडभाइस दिएर चाहिँ लेखिएको चिठी छ है जुन कुरा उनले त्यहाँ पाइन् त्यो कुरालाई चाहिँ त्यो जुन मिस्टेक भइरहेको छ जुन गल्तीहरु गरिरहेका छन् हेल्थ केयर वर्कर्सहरुले त्यसप्रति चाहिँ उनले आफ्नो चासो व्यक्त गरेर चाहिँ उनीलाई अवेयर गर्दै यो चिठी लेखेको हामी पाउँछौं है यो चिठीको एक्सप्लेनेसन यो भयो अब हामी जाउँ यसको क्वेशन तर्फ यसभन्दा अगाडि ग्लोसरी हेरौं नाइटमेयर भयानक सपना अर डिस्टर्बिङ अर फ्राइटनिङ ड्रीम भन्छ पेडियाट्रिक भनेको बाल चिकित्सा अथवा चाहिँ रिलेटिङ टु द मेडिकल केयर अफ चिल्ड्रेन फ्यान्टास्टिक अति रमाइलो अथवा एक्सट्रिमली गुड अर इम्प्रेसिभ भन्ने सेन्स आयो ब्याड माउथ भनेको अपमान गर्नु टु स्पीक नेगेटिभली अर डिसरेस्पेक्टफुल्ली अबाउट समवन ट्रस्ट वर्दी भनेको विश्वसनीय डिजर्भिङ अर एबल टु बी ट्रस्टेड कम्पिटेन्ट योग्य ह्याभिङ द नेसेसरी एबिलिटी अर स्किल्स टु डु समथिङ वेल है intravenous नसामा लाग्ने अथवा relating to the administration of medication or fluids directly into a vein है pediatrician बाल चिकित्सक a medical doctor who specializes in the care of children vantage point दृष्टिकोण a point or place that provides a good view or understanding of something insensible असभ्य lack of awareness sensitivity or understanding downright स्पष्ट completely or absolutely without any doubt or agitation priority प्राथमिकता something that is given more importance or attention than other things medication औषधि drugs or other substances used to treat medical conditions confident विश्वासिलो a person with whom one shares private or confidential information deprivation above the lack or denial of something considered necessary for a person's well-being next refrain रोक्नु to avoid doing or saving something sloppiness असफलता ढिलोपन or lack of care or attention to detail resulting in a messy or unprofessional outcome vulnerable संवेदनशील open to harm attack or emotional distress dreadful भयानक causing fear or terror extremely unpleasant or shocking glamorous आकर्षक attractive or exciting in a way that is associated with wealth fashion or celebrity instill घुसाउनु अथवा चाहिँ install भर्नु to gradually but firmly establish something in a person's mind or character okay अब हामी चाहिँ क्वेशन तिर लागौं फर्स्ट मा छ म्याच द फलोइङ नाइटमेयर हुन्छ अ भेरी अनप्लेजेन्ट अर फ्राइटनिङ एक्सपिरियन्स है यसको कहाँ छ भन्दाखेरि यहाँ 3 नम्बरमा नाइटमेयर को हुन्छ अ भेरी अनप्लेजेन्ट अर फ्राइटनिङ एक्सपिरियन्स पेडियाट्रिक भनेको चाहिँ नि रिलेटिङ टु मेडिकल केयर अफ चिल्ड्रेन है यहाँ छ यसको ठ्याक्कै तल आईभी नम्बरको यो हुन्छ त्यस्तै गरी इन्ट्राभेनस भनेको इट इज इन्टु अर कनेक्टेड टु अ भेन नसासँग सम्बन्धित प्रायोरिटी भनेको चाहिँ नि अ थिङ द्याट इज रिगार्डेड यसको एन्सर यहाँ छ 2 नम्बरमा अ थिङ द्याट इज रिगार्डेड एज मोर इम्पोर्टेन्ट देन अदर्स कन्फिडेन्ट
यसको हुन्छ कन्फिडेन्ट भनेको चाहिँ नि पर्सन यसको यहाँ छ IX नम्बर अ पर्सन विथ हुम प्राइभेट म्याटर्स एन्ड प्रब्लम्स आर डिस्कस्ड डिप्राइभेसन यसको हुन्छ द ल्याक अफ समथिङ कन्सिडर्ड VII नम्बरको द ल्याक अफ समथिङ कन्सिडर्ड टु बी अ नेसेसिटी vulnerable it means need of special care VI number अनि त्यस्तै गरी नेक्स्ट छ प्रायोरिटी को पनि यहाँ छुटेछ है प्रायोरिटी को a thing that is regarded as more important यहाँ मिस्टेक भएछ है यो यस्तो नि प्रायोरिटी को भयो है यो मेडिकेसन को चाहिँ नि ट्रिटमेन्ट यसको चाहिँ नि यहाँ हुन्छ है अघि माथि अलिकति मिस्टेक भयो ट्रिटमेन्ट युजिङ ड्रग्स भयो र अर्को छ ड्रेडफुल को भेरी ब्याड अर अनप्लिजेन्ट है त अघि मिस्टेक भएछ अब यो चाहिँ हाम्रो यहाँ तपाईँ मैले आन्सर लेखिदिएको छु यहाँ पनि हेर्न सक्नुहुनेछ नाइटमेयरको यहाँ सबै छ ओके अब अर्कोमा जाउँ अर्को क्वेशन छ ट्रू फल्स राइट ट्रू अर फल्स ट्रू फर ट्रू एन्ड फल्स फर फल्स स्टेटमेन्ट भनेको छ द सेन्डर अफ द लेटर वाज ह्याप्पी विथ द सर्भिस अफ द हेल्थ वर्कर्स अब हेल्थ वर्कर को सर्भिस प्रति उनी खुसी त छन् है व्यवहार प्रति चाहिँ उनी खुसी छैनन् तर सर्भिस चाहिँ नि राम्रै गरेको छ अनि खुसी नै भएको छिन् ट्रू छ द स्टाफ अफ डिफरेन्ट डिपार्टमेन्ट्स इन द हस्पिटल ह्याड हार्मोनियस रिलेसनसिप विथ इच अदर यो चाहिँ नि पाइएन एक अर्काप्रति हार्मोनियस रिलेसनसिप चाहिँ त्यहाँ उनले भेटिनन् छैन फल्स भयो द हस्पिटल स्टाफ्स वेयर कन्सर्न्ड विथ द रिक्वायरमेन्ट अफ द सिक चाइल्ड है यो चाहिँ नि त्यति देखिएन है रिक्वायरमेन्ट अनुसारको चाहिँ नि सिक चाइल्ड प्रति कन्सर्न भएको चाहिँ नि देखिएन द स्टाफ अफ द हस्पिटल शेयर देयर पर्सनल फिलिङ्स विथ द राइटर ट्रू द चार्ट वाज अनक्लियर अबाउट द पेसेन्ट्स जेन्डर है जेन्डर क्लियरली लेखेको थिएन त्यस्तै गरी द अथर टुक द मिस्टेक अफ द हेल्थ वर्कर्स नर्मल्ली चाहिँ लेखेको छैन अलिकति एडभाइस दिने तरिकाबाट उनले यो चिठीले हेरेको छिन् यसको मिनिङ पक्कै पनि उनी चाहिँ नर्मल्ली लेखेको चाहिँ छैन यस कुराप्रति उनी अलि सेन्सिटिभ भएको देखिन्छ द राइटर सिम्स टु बी मोर सिन्सियर इन हर ड्युटी देन द हस्पिटल स्टाफ ट्रू उनी चाहिँ आफ्नो ड्युटीप्रति सिन्सियर छ भन्ने कुरा हामीले एक्सप्रेस गरेको पाउँछौँ अब हामी अर्को क्वेसनतर्फ लागौँ What was the nightmare for the author? The author's nightmare was that her 9-week-old baby developed an extremely high fever and needed to be admitted to the hospital. What do you think the main purpose of this letter is? यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि The main purpose of this letter is to express the author's appreciation for the skilled care their baby received. There our baby received while also highlighting areas where the hospital staffs could improve है के कुरामा उनीले इम्प्रुभ गर्नुपर्ने छ त त्यो कुरालाई हाइलाइट गरेको देखिन्छ टु बेटर प्रायोरिटाइज पेशेन्ट केयर एन्ड कम्युनिकेसन के पेशेन्टको केयर र कम्युनिकेसनमा चाहिँ नि हाई प्रायोरिटी दिनुपर्छ है भन्ने कुरालाई चाहिँ हाइलाइट गरिएको हामी पाउँछौँ अर्को छ अकर्डिङ टु द अथर व्हाट वाज द मेन विकनेस अफ द हस्पिटल स्टाफ है यो हस्पिटल स्टाफको मेन विकनेस के त भन्दाखेरि अकर्डिङ टु द अथर द मेन विकनेस अफ द हस्पिटल स्टाफ्स वाज देयर टेन्डेन्सी टु कम्प्लेन के हैन देयर टेन्डेन्सी टु कम्प्लेन अबाउट इच इन्स्टेड अफ फोकसिङ अन द केयर अफ द पेशेन्टको केयरलाई फोकस गर्नुभन्दा पनि उनीहरूको प्रवृत्ति कस्तो देखियो भन्दाखेरि एकले अर्कालाई के गर्ने त उ गर्ने के एकले अर्कालाई कम्प्लेन गर्ने है त्यो पाइने उनले Did the nurses really say your daughter is not priority भन्ने प्रश्न गरेको छ कि नर्सले डाइरेक्ट रूपमा भनेको छ त कि तिम्रो बच्चा हाम्रो प्रायोरिटी होइन भनेर भनेको छ त why did the author think so उनलाई किन यस्तो लाग्यो त
It is not clear whether the nurses actually said यो नर्सले भनेको छ भन्ने कुरा क्लियर छैन त्यहाँ है your daughter is not a priority the author inferred this ले कुरा गेस गर्छिन् कि this meaning from the nurses statement है नर्सले जुन किसिमको स्टेटमेन्ट त्यहाँ दिइरहेको छ नि बिजी भएर म चाहिँ बिजी छु भन्ने जुन स्टेटमेन्ट दिएको छ त्यसबाट उनले यो कुरा गेस गरेको हुन् which made the author feel like their baby was not a priority there अथवा हर गर यसमा हर गरौँ her baby was not a priority. What do the patients and their families expect from the health workers? Patient र उनको फ्यामिलीले health workers बाट के कुराको आशा गरेका हुन्छन् त भन्दाखेरि patients and their families expect health workers to prioritize their care and effort to restore पेशेन्ट्स हेल्थ फर्स्ट के पहिला चाहिँ नि पेशेन्टको हेल्थको चाहिँ नि केयर गर्नुपर्छ पेशेन्ट चाहिँ नि प्रायोरिटीमा पर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ अब हाम्रो F नम्बरको क्वेशन छ लिस्ट द क्वेशन्स दैट द अथर वाज आस्क्ड फ्रिक्वेन्टली इन द हस्पिटल हस्पिटलमा उनलाई बारम्बार सोधेको क्वेशन के भन्दाखेरि द क्वेशन्स दैट द अथर वाज आस्क्ड फ्रिक्वेन्टली इन द हस्पिटल आर was she premature was your delivery normal भन्ने प्रश्न छ नि प्राय सबैले सोधेका थिए जी नम्बरको क्वेशन छ why did the health workers made gender error about the author's daughter है उनले चाहिँ नि बच्चाको जुन अथर्सको डटरको जुन जेन्डर प्रति जुन इरर गरेका छन् किन गरे त the health workers made a gender error about the author's daughter because they referred to the baby as male despite her being female है मेल भनेर भन्छन् फिमेल हुँदा हुँदै पनि they might have been made this mistake due to sloppiness or lack of attention in detail क्या त्यो जुन बच्चाको केयर गर्ने काममा बच्चाको प्रोफाइलमा बच्चाको चाहिँ पेपर वर्कमा मजाले राम्रोसँग डिटेलमा एटेन्सन नदिएको कारणले गर्दाखेरि यो भएको हो भनेर उनले भन्छन् अब अर्को क्वेशन छ डी नम्बरको सरी यस नम्बरको according to the author how do people perceive the career of health workers है according to the author how do people perceive मान्छेले चाहिँ हेल्थ वर्करको क्यारियरलाई कसरी लिइरहेका हुन्छन् त according to the author people perceive the career of health workers as not glamorous यो चाहिँ पैसा कमाउने नाम के भन्छ यो आकर्षकको चाहिँ पेशा होइन यो but as a profession where workers want to help sick people get well क्या sick people लाई चाहिँ बिरामीलाई निको पार्नुपर्छ है patients and their families expect health workers to live up to this deal and provide compassionate and effective care provide गर्नुपर्छ त्यो ढंगबाट हेरेका हुन्छन् के है बच्चालाई जुन पेशेन्टहरुको ट्रिटमेन्ट चाहिँ राम्रोसँग गर्नुपर्छ है भन्ने कुरा चाहिँ त्यो कुरा पर्सिभ गरेको पाउँछ त्यो विभिन्न किसिमको व्यक्तिहरुले चाहिँ है अब अर्को छ डी नम्बरको इफ यु बिकेम अ हेल्थ वर्कर इन द फ्युचर व्हाट वुड बी योर प्रायोरिटी तिमी भविष्यमा चाहिँ हेल्थ वर्कर भयो भने तिम्रो प्रायोरिटी के हुन्छ त भविष्यमा है हाउ वुड यु ट्रीट योर पेशेन्ट्स र बच्चा के आफ्नो पेशेन्टलाई कसरी ट्रीट गर्छौ अनि तिनीको फ्यामिलीलाई डिस्कस विथ योर फ्रेन्ड्स भनेको छ यसको आन्सर यहाँ यसरी छ इफ आई बिकेम अ हेल्थ वर्कर माई प्रायोरिटी वुड बी टु प्रोभाइड द बेस्ट पोसिबल केयर टु माई पेशेन्ट्स इन्स्योरिङ द्याट दे फिल रेस्पेक्टेड लिसन टु एन्ड सपोर्टेड है त्यो किसिमको फिलिङ दिनु पर्यो हामीले पेशेन्टलाई यदि म चाहिँ भए म त्यसो गर्छु आई वुड इन्डेभियर टु इस्टाब्लिश अ पोजिटिभ एन्ड empathetic relationship with my patients and their families as I believe that communication and trust are crucial in the healthcare field. To achieve this, I would always introduce myself to patients and their families and explain my role in their care. I would also listen carefully to their concerns and questions and address them in a compassionate and informative manner. I would keep them informed about their condition and treatment options and involve them in the decision-making process as much as possible. I would also make sure to take care of my patients and their families with dignity and respect, and be sensitive to their cultural, religious, and personal beliefs. I would be aware of their privacy and confidentiality and ensure that their medical information is kept secure.
Finally, I would work collaboratively with other healthcare professionals, including doctors, nurses, support staff, to ensure that my patients receive in time and complete care. I would treat my colleagues with respect and professionalism and work together to achieve our shared goal of providing the best possible care to our patients. है यो भयो हाम्रो युनिट 3 को रिडिङ फर्स्ट को एक्सप्लेनेसन को साथसाथै क्वेशनहरुको सल्युसन। अब भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोमा केही कमी कमजोरीहरु पाउनु भयो भने अवश्य पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।